र गाइस अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो कल्ले बल्ले सबै भाइ नमस्कार म भाग्य नेपालीको भाइ लक्ष्मी काम थियो गाइस लुन्डाकी न्यू ब्लग आज लन्डनमै कडा धेरै पछि फेरि आइसकेको छौँ ब्लग ल्याएर अहिले चाहिँ हामी कहाँ छौँ भन्नुभयो होला हामी चाहिँ अहिले धेरै नै माथि छौँ हामी केटाहरू छौँ यता चाहिँ हाम्रो भाइ तपाईँ को हुनुहुन्छ कहाँबाट बस्नु तपाईँ यहाँ केही केटा हो यस्तो कस्तो बन्नु भइरहेको र केटाहरू चाहिँ हाम्रो बिहानको 6 बजेको छ है अहिले चाहिँ हामी चाहिँ खास कलेज जाँदैछौँ कलेज चाहिँ हाम्रो सरर नआएर हाम्रो बिदा भयो त्यस कारण चाहिँ हामी माथि अब घुम्न जाँदैछौँ अब कहाँ जाँदैछौँ त्यो त अब हजुरहरूले थम्बनेल देखेर थाहा पाइहाल्नुहुन्छ सरर टुर जानु भएको छ अनि हाम्रो चाहिँ ठ्याक्कै छुट्टी रहेछ त्यस कारण चाहिँ हामी घुम्न आएको छौँ यता माथितिर अनि त्यही बेला अब हामी जान्छ हामीसँग धेरै टाइम पनि छैन न त ढिलो हुन्छ फेरि घर छिटो फर्किनुपर्छ त्यही बेला अब हामी चाहिँ अब जति पनि भिडियो हुन्छ सबै गोप्रोबाट आउँछ मोबाइलबाट यति केटालाई हामी अपलोड गर्छौँ है त्यो केटा कहाँ पुग्यौँ भने ल त्यही केटा अब हाम्रो साथीहरू चाहिँ हिँडिसक्यो हाम्रो राजाहरू अब हामी पनि जान्छौँ बाटो चाहिँ राम्रै छ अहिले पहिलेको भन्दा हामी चाहिँ 2 वर्ष अगाडि हामीलाई चाहिँ पुरै पानी परेर लास्टमा हाम्रो बाटो तपाईँहरूले अब टिकट च्यानलमा गएर सुधार गर्न सक्नुहुन्छ अहिले धेरै राम्रो भएको यो बाटो चाहिँ पहिला भन्दा ढिला लागेर झ्याउ लाग्यो फेरि यस्तामा पनि मिलेर बनाउनु क्वालिटी आने कि के हो त्यो जस्तो साइज त्यो त हेर्दै लगेर अहिले अब हामी आइसकेको छौँ नजिकै छौँ यो डाँडा हो अब हल्का 2 मिनटको बाटो हो यो चाहिँ हाम्रो सल्यान पर्छ होला यो सबै सल्यानै हो यो पनि सल्यानै हो मामा चाहिँ लाइभ बसिरहेको भएको छ अनि कहाँ चाहिँ रिजोर्ट खै खै केटा अब मलाई त थाहा भएन त्यो झ्याङा बाँसमा त खुल्या छ त्यहाँ त उयो त त्यो त बाँसमा त लक्ष्य त्यही हो अनि के खान्छ कि ल केटा अब जान्छौँ ल हाम्रो चाहिँ यहाँ रिजोर्ट खुल्दै रहेछ तर अझै खुलेको रहन्छ साथीले घरि अब केही नलगाऊँ त्यहाँ रिजोर्ट छ एक खामले भने स्कुलले रिजोर्ट नै खुलेको रहन्छ अझै बन्द छ ठिकै छ यही रहेछ बनाउनु होइन बन्दै रहेछ जाली साली हालेर रहेछ नि त कि यता सायद बस्नुलाई होला नि कहाँबाट आएको अस्ति मैले यार योभन्दा अगाडि यहीँबाट जान्छु जान्ने यहाँबाट कि यहाँबाट आएको छु मैले यार खै झर्छ लाग्छु अस्तिको अब यहाँ त झर्दैनस् झर यहाँ त झर्नै पऱ्यो नि अड्डा बाइक अड्डा यहाँ खुट्टै मिल्दैन कि टेक्न यो त बाङ्गे रन झन्डावाडीको क्या जता पनि फस्छ यो त ढुङ्गामा बस स्कुटी मैले माथिबाट हालेर थिएँ पहिलोचोटि आफूलाई बाइक तलबाट जाँदैछ जोतमा यस्तो बनाउँछ सक्छु नि यो त मेरो टायर कहाँबाट जाने
यहाँबाट फर्स्ट हो फर्स्टमा मात्र रहेछ त लगिदिन्छु नि यत्रो खाल्दै खाल्दै जात ल केटा हामी चाहिँ आइसकेको छौँ कल्ले बल्ले यही हो हामी चाहिँ पहिलो पनि आएर मैले भ्लग हालिसकेको छु चेकआउट गर्न सकिन्छ च्यानलमा गएर आज चाहिँ फेरि धेरै पछि अब ओ सैया र तुने त्यो केटा भ्लग नगरेको धेरै भएको थियो त्यही भएर चाहिँ अब हामीले यहाँ भ्लग गर्दैछौँ धेरै पछि त्यही कुरा अब चाहिँ हामी फोटो खिच्छौँ अनि तलतिर गएर नास्ता खान्छौँ अनि जान्छौँ ल भ्लग फेरि धेरै लामो हुन्छ त्यो चाहिँ हाम्रो त्यही हो केटा तुलसीपुर भन्यो भने जे भन्यो भने त्यही हो है केटा ल हेरौँ भ्यू लिउँ मजाले धौबु ल केटा हाम्रो जेला फोटोसोटो खिच्ने भइरहेको छ कार्यक्रमहरू बाइक यहाँ छ हाम्रो त्यो त्यहाँ छ गोरो छौ कि आज तिमी फोटो खिच बाबा ल र गाइस अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो कल्ले बल्ले अनि हामी हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यू तपाईँहरू आउनु सक्नु यहाँबाट हेर्नुहोस् रिहाल्छ आउनुहोस् अहिले चाहिँ हामी होइन अब दिपक र यादगार पलको ठाउँमा जाँदैछ म त्यो रुखमा चाहिँ यिनीहरूको यादगार पल भन्दै उताले हामीले लग्दै हुनुहुन्थ्यो त्यहाँ सरले होइन अहिले चाहिँ हाम्रो हातै लाग्दैन अवस्था मेरो खुट्टा खोच्याउने भइरहेको छु त्यही पनि म चाहिँ हिँडिरहेको छु तपाईँहरूलाई भिडियो राम्रो देखाइदिइरहेको छु के कस्तो हुन्छ भिडियो लाइक गरिदिनु होला सबैजनालाई मनैबाट माया छ र यसै गरियो अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो डेस्टिनेसनमा गाइस र यो दिपक राजाको यो हो यादगार पल यहाँनिर क्यामेरा थियो भनेपछि यहाँ दुईटा यसरी गएर अनि यसरी अङ्गालो हानेर भिडियो भइसकेको थियो यहाँनिर कि त्यहाँनिर यहाँनिर थाहा छ कि उल्टो हो त्यस्तै बनायो कि र गाइजहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छौँ सबैजना ओ माई गड हाम्रोमा चार्ज छैन गाइजहरू हामी एकछिन पछि फेरि भेटिन्छौँ फर्किँदा अहिले हामी फोटोसोटो खिच्दै गर्छौँ सबैलाई माया छ है ल त्यही केटा अब चाहिँ हामी फोटो खिचेर यहाँबाट चाहिँ अब जाँदैछौँ केटा चाहिँ गइसकेँ म पनि गएको थिएँ फेरि यता मेरो चाहिँ ग्लोभ्स छुटेर फेरि म ल्याउन आएँ यता चाहिँ त्यही हो अब चाहिँ हामी जान्छौँ ढिलो पनि भइसक्यो केटा चाहिँ त्यहाँ बस्छ चिया पिरान अब म पनि त्यहाँ जान्छु बाइक चाहिँ मैले यहाँ रोकेर गएको थिएँ अघि जानुभएको चाहिँ त्यो लास्ट टायर फस्यो क्या अप्ठ्यारो रहेछ त्यही भएर चाहिँ मैले बाइक अल्झै यहाँ रोकेको थिएँ त्यही हो म पनि जान्छु चिया पिन्छौँ त्यसपछि हामी तलतिर लाग्छौँ होला ब्लग चाहिँ धेरै लामो हुन्न यति नै हुन्छ तर मिठोवाला हुन्छ है त ल त्यही हो ल केटा अब हामीले चाहिँ चिया पिइसक्यौँ हाम्रो क्लास कान्छसम्म बस्नु भएको छ यहाँ चाहिँ लभर एरिया अनि गुन्डागिरी डन हाम्रो क्लासको डन त्यही हो अब चाहिँ हामीले किन माग्यो त्यही हो अब चाहिँ हामीले चिया पिइसक्यौँ अब चाहिँ हामी यहाँ धेरै बस्यौँ भने हाम्रो चाहिँ ढिलो हुन्छ त्यही भएर हामी चाहिँ अब घरतिर लाग्छौँ इन्डिङमा एन्डिङ हानिदिन्छस् ल आज चाहिँ जहिले मैले एन्डिङ हान्थेँ आफूले भ्लग आज हाम्रो सरले हानिदिनुहुन्छ अरे हाम्रो क्लासको हान्छौँ कसरी एन्डिङ हानिन्छ भन्नु न त ल कसरी सबै भाइ नमस्कार म भाग्य नेपालीको भाइ लक्ष्मी अनि अरू हामी चाहिँ अहिले कलेजबाट सरहरू टुर गएको कारण हामी चाहिँ यहाँ घुम्न आएको थियौँ कल्ले बल्ले भन्ने ठाउँमा र यो ठाउँ चाहिँ निकै राम्रो छ अनि अब हिजोसम्म म यति सेलिब्रेट अब चाहिँ हामी यहाँबाट नाच्दा गइसकेपछि फोटोसोटो खिचेर अब हामी फर्किनु पर्ने हुन्छ र अब हामी जाँदैछौँ अब भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला आगामी दिनहरूमा पनि यस्तै राम्रो भिडियोहरू आउँछन् र हस्त धन्यवाद।